नमस्कार सबैजनालाई, म दिनेश चन्द्र नेपाल, बीजेपी को लोकसभा उम्मीदवार। मैले हिजो नोमिनेसन गरेर कम्प्लिट गरे र यो प्रक्रियामा जे जसले साथ दिनुभएको छ त्यो भन्दा पहिला श्रीमान नरेन्द्र मोदी जी, अमित शाह जी र जेपी नड्डा साहबलाई मुरी मुरी धन्यवाद दिँदछु। उहाँले मलाई सेलेक्सन गरेर क्यान्डिडेटको रूपमा अगाडि बढाउनु भयो, त्यसको लागि उहाँहरूलाई धन्यवाद दिँदै अब सिक्किमको विषयमा, सिक्किमको इस्युको लागि म यो क्यान्डिडेट भएको म आफैलाई महसुस गर्छु। किनभने सिक्किममा पुराना इस्युहरू छन्, अब 40 वर्षदेखिका इस्युहरू अहिले थाँतीमै छन्। धेरैजना एमपीहरू गए आए जो इङ्ग्लिसमा मात्रै बोल्ने पनि थिए, कोही संसद नै थर्काउँछु भन्ने पनि थिए, कोही थिए नबोलेर पनि बसे बिताए यत्रो म्यान्डेट पाएर। यो सबै हेर्दाखेरि चाहिँ म आफ्नो हिसाबमा यो मुद्दालाई अगाडि बढाउने म कोसिस गर्नेछु। यदि मलाई यहाँ सिक्किमको जनताहरूले चुन्नु भयो भने यो सबै इस्युहरूमा म अगाडि बढ्छु। जस्तै इस्युहरू छन् 371F, त्यो एउटा मुद्दा हो, त्यसको रिभ्यू गर्नको लागि या हामी जुन जुन गल्ती भएको छ त्यसलाई सुधार्नको लागि पनि बिजेपी बाहेक अरू विकल्प छैन। त्यसका साथै एलटी सिट छ, एलटी सिटको लागि, रिजर्भेसनको लागि हामी प्रयास गर्नेछौँ। मेरो तर्फबाट भरमगदुर प्रयास हुन्छ दुइटैलाई, र मेरो टेन्युर अब जितेर भइसकेपछि जुन टेन्युर हुन्छ त्यो टेन्युरभित्रमा म यो सबै इस्युहरू समाधान गर्ने कोसिस गर्छु। अर्को छ लेफ्ट आउट कम्युनिटीको, लेफ्ट आउट कम्युनिटी पनि यति इम्पोर्टेन्ट हो सिक्किमको लागि, सेन्सिटिभ इस्यु हो यो, सोसियल इस्यु हो, यसलाई पनि हामी टेकअप गर्न सकिन्छ। यसरी नै हेर्दा हो भने अहिले म सङ्घमा जोडिएको 26 वर्ष भइसक्यो। यो सङ्घमा अहिलेको स्थितिमा मैले धेरैतिर कन्ट्याक्ट गर्दाखेरि पार्लियामेन्टमा आउने मध्ये 60% हाम्रो सङ्घबाट आउँछ, जो चाहिँ हामी सँगसँगै ट्रेनिङ गरेका थियौँ त्यतिखेरदेखि अहिलेसम्म। र त्यसले गर्दाखेरि मलाई उहाँहरूको पर्सनल कन्ट्याक्टसँग, प्रोसिड्युरसँग कसरी बनाउने हो त्यो मिलाएर म चाहिँ इस्युमाथि आफ्नो कुरा राख्छु, र सबैलाई रिक्वेस्ट गरेर यी मुद्दाहरू छलफल गर्ने र पार्लियामेन्टमा राख्ने म प्रयास गर्छु। पार्लियामेन्टमा ठुलो बोलेर मात्र कुनै मुद्दा सकिन्छ भन्नु छैन, त्यहाँ चाहिँ प्रोसिड्युरसँग आफ्नो आफ्नो पर्सनल रिलेसन जुन हुन्छ त्योलाई बनाएर लगेपछि चाहिँ फते हुन्छ कुराहरू। त्यसले गर्दाखेरि मलाई लाग्छ यो जुन मलाई क्यान्डिडेट बनाएर जसरी गर्नुभयो त्यसको लागि म सक्षम छु जस्तो लाग्छ। किनभने मलाई अफिसको एडमिनिस्ट्रेटिभको पनि जानकारी छ र टेक्निकल कुराहरू पनि जानकारी छ, किनभने म 36 वर्षसम्म त्यही काम गरेँ। एउटा सेक्रेटरी भएर रिटायर भए, म सेक्रेटरी भनेको एउटा सरकारको पिलर हो, त्यो पिलर ले कति भार थाम्नु पर्थ्यो त्यो मलाई सबै याद छ, सिक्किमको सरकारको भित्री बाहिर सबै याद भएको हुनाले यसो गर्दाखेरि हाम्रो काम राम्रो हुन्छ या सिक्किमको इस्युहरू यसरी सम्हाल्न सकिन्छ भन्ने कुराहरू मलाई पुरा याद छ। त्यसले गर्दाखेरि पार्लियामेन्टमा जान तपाईँहरूले छानेर पठाउनु भयो भने पार्लियामेन्टमा गएर यही इस्यु राख्छु, यही विषयहरू म अगाडि बढाउँछु। र यसै हेर्नु हो भने मेरो चिनाजाना सङ्घको तर्फबाट अल इन्डियामा हुँदाखेरि र मोदीजीसँग पनि म पर्सनल 3 ताल जस्तो हामी कन्ट्याक्ट भएको छ, अमित शाहजीसँग पनि 3-4 ताल हामी कन्ट्याक्ट भएको छ सङ्घको तर्फबाट। त्यसले गर्दाखेरि एउटा पर्सनल रिलेसन अर्कै छ र यता एडमिनिस्ट्रेटिभ रिलेसन अर्कै छ, यो सबै दुईवटा मिलाएर मलाई लाग्छ यो हाम्रो 5-6 वटा इस्यु छ जुन सिक्किमको, यो इस्युहरूमा म डटेर यो इस्युहरूलाई अघि बढाउँछु या यसको
एंड तक पुर्याउने म कोसिस गर्छु। प्रचार प्रसारको लागि अस्ति जति गरियो अब अहिले चाहिँ अब सोसियल मिडियादेखि लिएर आफू अन्त हाम्रो सङ्घ समितिहरू छ यो अर्गनाइजेसन छ डिफ्रेन्ट अर्गनाइजेसन उहाँहरू घर घर जान्छन् घर घर गरेर बिजेपीको प्रचार गर्छन् त्यहाँदेखि बाहेक पनि कोअर्डिनेटरहरू धेरै बनाएको छौँ हामीले कमिटी बनाएको छौँ बुथ लेभल कमिटीसँग बनाएको छौँ यो कमिटीहरूले आफ्नो आफ्नो हिसाबमा डोर टु डोर गरेर क्याम्पेन गर्दैछ। तपाईँले कन्टेन्डरहरू हेर्नु भयो भने कतिजना एक्सपिरियन्सहरू छ है र फर्मर एमपी पनि हुनुहुन्छ है उहाँलाई तपाईँले कसरी एज अ कन्टेन्डर कसरी हेर्नुहुन्छ त्यो हिसाबमा हेर्नु हो भने मिडल पाथमा हिँड्नु हो भने म आफैलाई सक्षम छान्दछु किनभने मेरो कन्टेन्डर को हुनुहुन्छ भने भरत बस्नेत सर हुनुहुन्छ। भरत बस्नेत सर 40 वर्षदेखि भोटमा उठ्नुभएको पोलिटिक्स गर्नुभएको उहाँ सक्सेस हुनुभएको छैन अहिलेसम्म कारण त्यही हो त्यहाँ गएर जुन हिसाबमा प्रेजेन्टेसन गर्नुपर्ने थियो त्यो गर्नु उहाँले सक्नु भएन त्यसले गर्दाखेरि उहाँ फेल हुनुभयो। पिडी राय साहब हुनुहुन्छ अहिले अर्को र पिडी साहेबको पनि कुरा त्यही हो किनभने 40 वर्षदेखि हाम्रो इस्युहरू थाँतीमा छ यो थाँतीमा भएका इस्युहरू कुनै पनि भएनन् कुनै पनि एउटै पनि भएनन् भन्नु र त्यो हिसाबमा हेर्नु हो भने त दुईजनै फेल हो र त्यसले गर्दाखेरि म यो फेल हुनु चाहदिनँ। 5 वर्षको टेन्डर मैले पाएँ भने म यो 5-6 मुद्दाहरू छन् हाम्रो सिक्किमको जुन मुद्दाहरू त्यो सबै म फते गर्न चाहन्छु। फर्मर एमपी इन्द्रहाङ सुब्बाको टेन्योरलाई चाहिँ कसरी हेर्नुहुन्छ सर उहाँ सक्सेस हुनुभयो कि उहाँको टेन्योरमा के तपाईँको नजर छ? उहाँ त सक्सेस त होइन उहाँले त उल्टा ठुलो ड्यामेज गर्नुभयो सिक्किमको लागि उहाँले जुन भन्नुभयो नि अपोज गर्नुभयो जबकि हाम्रो माननीय अमित शाहजीले फोन गरेर उहाँलाई भनेको थियो कि यस्तो यस्तो इस्यु आउँदैछ तपाईँ डिस्कस गर्न आउनु भन्दाखेरि डिस्कस गर्नु पनि जानु भएन तर एसेम्ब्ली पार्लियामेन्टमा त्यत्रो उसमा खडा भएर उहाँले सिक्किमको विषयमा नेगेटिभ प्रचार प्रसार भनौँ न यो गएको हुनाले त्यो नेगेटिभै भयो सिक्किमको लागि र म हेर्छु उहाँ फेल भएर आउनुभयो र त्यो हुनु चाहिँ म लेसन सिकेँ मेरोबाट त्यस्तो हुँदैन। सिक्किमको राजनीतिक इतिहासमा हेर्नु भने राष्ट्रिय पार्टीहरूप्रति सिक्किमेको लगाव झुकाव कम्ती देखिन्छ है यस्तो अवस्थामा तपाईँले भारतीय जनता पार्टीको उम्मेदवारी त दिनुहुँदैछ है तपाईँलाई कसरी विश्वास छ कि सिक्किम जनताले तपाईँलाई भोट दिन्छ भनेर? अब यहाँ हेर्नु हो भने बजेट सबै दिल्लीबाट आउनुपर्छ सेन्ट्रल गभर्मेन्ट यहाँ आफ्नो रिसोर्स केही पनि छैन रिसोर्स रेभिन्यूको रेभिन्यू जेनेरेसन गर्ने कुनै विकल्प नै सृजना गरेको छैन सिक्किममा अहिलेसम्म त्यसले गर्दाखेरि जति डिपेन्ड गर्नुपर्छ दिल्लीमै गर्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि विकल्प एउटै हो बिजेपी छ भने मात्रै यहाँको डेभलपमेन्ट हुन्छ। रोड हेर्नुहोस् अहिले रोड यति साह्रो नराम्रो भइरहेको छ अब यस्तो पैसा छैन भने त यस्तै अझै बढ्दै जाने हो र बाटोहरू बन्द हुने स्थिति हुन्छ पानी बत्ती हुनु बत्ती पनि अहिलेसम्म आज पनि यहाँ बत्ती थिएन झिल्याक झिल्याक हो यस्तो भएर यो त होइन इम्प्रुभ त होइन अझै डिटोरिएट भएर जान्छ यो तपाईँ हामी सबैलाई याद भएको डिबेट छ नि होइन र यो त सङ्घीय ढाँचामा जुन हाम्रो भारतवर्षको जुन एउटा देश चल्छ है सङ्घीय उद्देश्यमा छ नि यो त होइन केन्द्रमा जुन पार्टीको सरकार छ राज्यमा नि त्यही छ भने मात्रै विकास हुन्छ भन्ने त होइन नि होइन र केन्द्रले दिनुपर्ने राज्य सरकारलाई जति पनि सहयोग छ त्यो त यदि केन्द्रको पार्टी नै राज्यमा नहुँदा पनि दिनु नै पर्ने होइन र त्यो भन्नु सकिन्छ तर त्यो पर्सेन्टेज छ नि उनीहरूले जति दिनुपर्ने त्यति अहिले हिसाबमा हो भने म्याक्सिमम् 3,000 करोड दिनुसक्छ सेन्ट्रलले त्यहाँदेखि त आफ्नो रेभिन्यू हुनु पऱ्यो त्यहाँदेखि प्लस 90% उनीहरूले स्किम दिँदाखेरि त्यो 90%मा म्याचिङ 10% त स्टेटले हाल्नु पर्ने नि त्यो म्याचिङ स्टेट दिने
स्टेट को मैचिंग शेयर दिने नै रेभिन्यू छैन हाम्रोमा भने त्यो पैसा छैन भने त 90% आउँदैन नि स्किम आउँदैन त्यो नआउँदाखेरि त नोक्सान कसलाई भयो हाम्रो स्टेट को सबै पब्लिकलाई भयो यो पब्लिकलाई के आग्रह छ भने त्यसले गर्दाखेरि सेन्ट्रलको पार्टी अहिले एकदम जरुरी छ सिक्किमको लागि सानो स्टेटको लागि सिक्किमको पार्टिकुलरली किनभने हाम्रो हिल्ली रिजन हो हिल्ली रिजनमा धेरै धेरै प्रब्लम हुन्छ जस्तै मधेसमा 20 किलोमिटर एउटा गाडी 1 लिटर तेलले चल्छ भने यहाँ 6 किलोमिटर मात्र चल्छ भने 3 गुणा त एक्सपेन्डिचर ज्यादा भयो नि सिक्किममा त्यसले गर्दाखेरि तलबाट पनि त्यही हिसाबमा पैसा आउनुपर्ने त्यो भएको छैन र उनीहरूले अब कतिवटा धेरैवटा स्किमहरू छ अहिले डाइरेक्ट आइरहेछ पब्लिकमा सिधा गइरहेछ तर तीले पुग्दैन अहिले हाम्रो डेभलपमेन्टको लागि हेर्नु हो भने डेभलपमेन्ट छैन भने चाहिँ इम्प्रुभ हुनु सक्दैन नि रोड भयो पानी बिजुली बत्ती पानी पनि अस्तिसम्म हाहाकार थियो गान्तोकमा यस्तो सानो ठाउँमा त यस्तो हाहाकार हुन्छ भने पछि कस्तो हुन्छ त्यसले गर्दा सबैको लागि पैसा चाहिन्छ बजेट चाहिन्छ तलको आशीर्वाद चाहिन्छ र मात्रै सिक्किमले प्रोग्रेस गर्नुसक्छ यो कुरा जुन तलको आशीर्वादको कुरा निस्किहाल्यो हजुर यो चुनावको प्रचारको समय है चुनावको समयमा केन्द्रीय नेतृत्वको आशीर्वाद कति हुन्छ स्टेट बिजेपीलाई केन्द्रीय नेतृत्व एकदम सिरियस छ यो बोर्डर एरिया हो यसलाई कसरी प्रोटेक्सन गर्नुपर्ने त्यो हो किनभने सिक्किम प्रोटेक्सन भयो भने धेरै कुरा प्रोटेक्सन हुन्छ भन्ने उनीहरूलाई पनि याद छ यहाँबाट पाउनु केही छैन भने पनि उनीहरूले दिइराखेको छ अहिले धेरै कुराहरू हामी उहाँबाट सहुलियत पाइरहेछौँ र बोर्डर स्टेटमा जहिले पनि के हुन्छ भने बोर्डरलाई प्रोटेक्सन गर्नुपर्ने एउटा देशको दायित्व हुन्छ त्यो दायित्वमा उनीहरू चुक्दैन भनेर उनीहरूले भन्दैछ हामी सिरियस छौँ सिक्किमलाई बचाउनुको लागि किनभने सिक्किमलाई बचायो भने धेरै कुरा बाँच्छ भन्ने कुरा हुन्छ र यहाँको रिसोर्स पनि अब एक्सट्र्याक्ट गरेर रिसोर्स धेरै छ अस्ति ड्यामेज त भयो अब त्यसलाई रिस्टोर गर्नुपर्ने छ भनेर उनीहरू सिरियस छ र धेरै क्याम्पेन गर्ने स्टारहरू आउँदै हुनुहुन्छ उहाँहरूले यहाँ धेरै आश्वासनहरू पनि दिनुहुन्छ हाम्रो इस्युहरूमा पनि बोलिदिनुहुन्छ त्यसले गर्दाखेरि अब यहाँको जनताहरू अलिक कन्भिन्स हुनुहुन्छ भन्ने मलाई विश्वास छ आशा छ